नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहाललाई दुवै छिमेकी मुलुकबाट बधाई। कान्तिपुर समाचारमा आज राष्ट्रपति भवन शीतल निवासमा नवनियुक्त प्रधानमन्त्रीको शपथको तयारी। नयाँ सत्ता गठबन्धन बनेसँगै एमालेभित्र राष्ट्रपतिको खोजी। संसदको ठूलो दल कांग्रेस सत्ताबाट बाहिरिएपछि 7 प्रदेशमा नयाँ समीकरण। अन्तर्राष्ट्रियमा अमेरिकामा हिम आँधीका कारण जनजीवन अस्तव्यस्त। अनि खेलकुदमा विश्वकपका कारण स्थगित भएको इङ्ग्लिस प्रिमियर लिग आजबाट लगायतका सामग्री। नमस्कार, अब मुख्य समाचार। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालको शपथ आज अपराह्न 4 बजे। संसदको पहिलो दल कांग्रेस सत्ता बाहिर, 7 प्रदेशमा पनि नयाँ गठबन्धनको बहुमत। मध्यपूर्वी तराईमा चिसो बढेसँगै जनजीवन कष्टकर। बालबालिका, वृद्ध, महिला र श्रमिक समस्यामा कृषि कार्य पनि प्रभावित। गाडी आयातमा प्रतिबन्ध र तरलता अभावका कारण अटोमोबाइल क्षेत्रको व्यापार तहस-नहस। 90% घट्यो व्यापार। रिकन्डिसन व्यवसायको अवस्था पनि उस्तै। विनाशकारी हिम आँधीका कारण अमेरिका र क्यानाडामा मृत्यु हुनेको संख्या 38 पुग्यो। न्युयोर्क राज्यको बफेलो शहर सबैभन्दा बढी प्रभावित। र फिफा विश्वकपका कारण स्थगित भएको इङ्ग्लिस प्रिमियर लिग आजबाट। बक्सिङ डेको दिन 7 खेल। टटेनहमले ब्रेन्टफोर्डको भ्रमण गर्ने। नवनियुक्त प्रधानमन्त्री पुष्पकमल दाहालले आज अपराह्न 4 बजे पद तथा गोपनीयताको शपथ लिँदैछन्। नेकपा एमाले र माओवादी केन्द्र सहित 7 दलको समर्थनमा प्रधानमन्त्री नियुक्त दाहाललाई राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ गराउनेछिन्। राष्ट्रपति भण्डारीले संविधानको धारा 76 को उपधारा 2 अनुसार संयुक्त सरकारको नेतृत्व गर्ने गरी दाहाललाई हिजो नियुक्त गरेकी हुन्। तेस्रो पटक प्रधानमन्त्री बनेका दाहाललाई 7 दल र 3 स्वतन्त्र गरी 169 सांसदको समर्थन छ। दाहाललाई प्रधानमन्त्रीमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत पार्टी र नागरिक उन्मुख पार्टीले समर्थन गरेको छ। त्यस्तै 3 स्वतन्त्र सांसदको समेत दाहाललाई समर्थन छ। दाहालको पक्षमा एमालेका 78, माओवादीका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाका 14, जसपा 12, जनमत पार्टीका 6 र नागरिक उन्मुक्ति पार्टीका 4 सांसदको समर्थन छ। स्वतन्त्र 3 मा प्रभु शाह, किरण कुमार शाह र अमरेश कुमार सिंहले पनि दाहाललाई समर्थन गरेका हुन्। एजेन्डामा आधारित सरकार गठन गर्ने कुरामा सहमति गरेका छौँ र स्वाभाविक रूपमा जुन दलहरू सहमत भएका छन् ती दलहरूका बीचमा हामी समग्र विषयमा छलफल गरिकन अगाडि बढ्ने काम गर्छौँ। अन्तिम समयसम्म अहिलेकै सत्ता गठबन्धन जोगाउन भन्दै बालुवाटारमा छलफलमा रहेका दाहाल कांग्रेसले राष्ट्रपति र प्रधानमन्त्री दुवैको अडान नछाडेको भन्दै एमालेसँगको नयाँ गठबन्धन बनेको थियो। दाहाललाई समर्थन गरेका सबै दलका नेताहरू उनीसँगै शीतल निवास पुगेका थिए। विवादका कारण नेकपा विभाजन भएपछि पहिलो पटक दाहाल ओली निवास पुगेका हुन्। सरकार र पार्टी चलाउने विषयमा भएको विवादका कारण दल नै विभाजनसम्म पुगेका यी दुई नेता पुनः सरकारको सहकार्यकै लागि एकै ठाउँमा उभिएका हुन्। बालुवाटारबाट बिदा भएर बालकोटको बारदलीबाट कार्यकर्तालाई सम्बोधन गरेका ओलीले बारदलीबाटै हात हल्लाउँदै दाहाललाई प्रधानमन्त्री बनाउन सहमति जनाए। राष्ट्रपति एमालेले लिने र सभामुख पनि आलो पालो गर्ने सहमति भए पनि अरू पदबारे भने अहिलेसम्म टुङ्गो भइसकेको छैन। सधैँजसो सत्ता राजनीतिको केन्द्रमा रहने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल मुलुकको 45औं प्रधानमन्त्रीका रूपमा तेस्रो पटक सत्ताको बागडोर सम्हाल्न पुगेका छन्। भूमिगत जीवन र 10 वर्षे सशस्त्र युद्ध हुँदै 2065 सालमा पहिलो पटक प्रधानमन्त्री बनेका दाहाल दोस्रो पटक 2073 सालमा प्रधानमन्त्री बनेका थिए। उनको राजनीति र सत्ता यात्राबारे हाम्रा सहकर्मी प्रकाश बमको रिपोर्ट। नेपाली राजनीतिका चतुर खेलाडी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त गरेकी छन्। कहिले एमाले त कहिले कांग्रेससँग गठबन्धन गरेर सरकारमा जाने गरेको दाहालको पार्टीले अहिलेसम्म 7औं पटक गठबन्धन सरकारमा सहभागिता जनाइसकेको छ। दाहाल अहिले कांग्रेससँगको सहकारी बिचमै छाडेर एमाले सहितको गठबन्धनबाट तेस्रो पटक प्रधानमन्त्री बनेका छन्। 10 वर्षे सशस्त्र युद्ध हुँदै शान्तिपूर्ण राजनीतिमा आएका दाहाल पहिलो संविधान सभा निर्वाचनपछि 2065 भदौमा प्रधानमन्त्री बने। 9 महिनापछि तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई बर्खास्त गर्न खोज्दा विवादमा आएपछि राजीनामा दिन बाध्य भए।
पछिल्लो 1.5 दशकदेखि नेपाली राजनीतिमा दाहाल जति चर्चित खेलाडी मानिन्छन् उति नै अस्थिर नेताका रूपमा समेत चिनिन्छन्। उनी सत्ता प्राप्तिका लागि जस्तोसुकै कठिन निर्णय लिन पछि पर्दैनन्। दाहाल यो वा त्यो धारमा युटर्न गर्न नहिचकिचाउने नेताका रूपमा चिनिन्छन्। यथास्थितिबाट तुरुन्तै अर्को धारमा हाम फाल्ने उनको आदत नै बनिसकेको छ। दाहाल 2073 साल साउनमा एमालेसँग सहकार्य तोडेर काङ्ग्रेससँगको सहयोगमा दोस्रो पटक प्रधानमन्त्री बने। त्यसको 6 वर्षपछि काङ्ग्रेससँगको सहकार्य तोड्दै एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी र केही स्वतन्त्र समेतको सहयोगमा तेस्रो पटक दाहाल सत्तामा पुगेका छन्। विक्रम सम्वत 2011 सालमा कास्कीको ढिकुर पोखरीमा जन्मिएका दाहालको राजनीतिक यात्रा शिक्षक पेसा छोडेर अघि बढेको हो। 2028 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिएका उनी 2046 सालमा मोहन वैद्य कारबाहीमा परेपछि पार्टीको महामन्त्री बने। त्यस यता 32 वर्षदेखि निरन्तर पार्टीको नेतृत्वमा छन्। युद्धको प्रभाव र संसदको ठुलो दलको नेताको हैसियतमा पहिलो पटक उनलाई जुन लाभ र सुविधा थियो, यसपटक भने उनका सामु थुप्रै चुनौती छन्। गठबन्धनको नेतृत्व गर्नु र सत्ता साझेदार दललाई विश्वासमा राखेर आम जनचाहनालाई सम्बोधन गर्ने गरी काम गर्नु उनको पहिलो चुनौती हो। दाहालले नेतृत्व गरेको सशस्त्र सङ्घर्षमा कैयौँ निर्दोष नागरिक मारिएको, बेपत्ता भएको र विस्थापित भएको विषयमा सत्य निरूपण र शान्ति प्रक्रियाका काम पनि बाँकी नै छन्। मौलाउदो भ्रष्टाचार अन्त्य गरेर सुशासन कायम गर्नु अर्को ठुलो चुनौती छ। सुस्ताएको अर्थतन्त्रलाई चलायमान बनाउनु छ। मुलुकलाई आयातमुखी अर्थतन्त्रबाट बाहिर निकालेर उत्पादन र रोजगारी वृद्धि गर्नु छ। 2064 यता उनको पार्टी निरन्तर ओह्रालो यात्रामा छ। उनीसँग जम्मा प्रतिनिधि सभामा 32 सिट मात्रै छ। उनलाई 78 सिट भएको एमाले, 20 सिट रहेको राष्ट्रिय स्वतन्त्र पार्टी, 14 सिट रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी, 12 सिटको जनता समाजवादी पार्टी र 6 सिट रहेको जनमत पार्टी, 4 सिटको नागरिक उन्मुक्ति र 3 जना स्वतन्त्र सांसदको साथ छ। यी सबै दलको विश्वास जितेर 2.5 वर्ष देशको नेतृत्व सम्हाल्न दाहाललाई सजिलो भने छैन। नवनिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाललाई दुवै छिमेकी देशले बधाई दिएका छन्। नवनियुक्त प्रधानमन्त्री दाहाललाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले हिजै बधाई दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष दाहाललाई राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीको रूपमा नियुक्त गरेको केही घण्टामै ट्विट गर्दै मोदीले बधाई दिएका हुन्। उनले नेपाल भारत सम्बन्ध र मित्रतालाई अझ मजबुत बनाउन दाहालसँग मिलेर काम गर्न आफू तत्पर रहेको ट्विटरमा लेखेका छन्। यसै गरी नवनियुक्त प्रधानमन्त्री दाहाललाई नेपालस्थित चिनिया राजदूतावास र भारतीय राजदूतावासले पनि बधाई दिएको छ। दाहाललाई नेपालका लागि चिनिया कार्यवाहक राजदूत वाङ सिन तथा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले टेलिफोन मार्फत बधाई दिएको दाहालको सचिवालयले जनाएको छ। भनिन्छ राजनीति सम्भावनाको खेल हो। त्यही खेलका कारण सत्ताधारी नेताहरूले 10-15 वर्ष टिक्छ भन्ने गरेको गठबन्धन केही घण्टामै भत्कियो। आखिर कांग्रेस नेतृत्वको पुरानो गठबन्धन भत्किएर 7 दलको नयाँ गठबन्धन कसरी बन्यो? हिजो एकाध घण्टामा कहाँ के भयो? बालकोटको बारदलीबाट केपी शर्मा ओली र पुष्पकमल दाहाल एकै ठाउँमा उभिने परिस्थिति आइतबारका केही घण्टाले तय गर्यो। आइतबार बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निवास खुमालटारमा माओवादी केन्द्रका पदाधिकारीको बैठक बसेको थियो। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सन्देश लिएर नेता विमलेन्द्र निधि त्यहाँ पुगे। दाहालसँग उनको प्रस्ताव थियो, राष्ट्रपति काङ्ग्रेसले लिन्छ, पहिलो चरणमा देउवालाई नै प्रधानमन्त्री बनाऊ, दोस्रो चरणमा तपाईँले नेतृत्व गर्नुहोस्। त्यसले दाहाललाई सशङ्कित बनायो अनि पार्टी नेतासँग गठबन्धन धरापमा परेको भन्दै दाहालले अन्तिम प्रयास गर्ने भन्दै बालुवाटार पुगे। बालुवाटार पुगेर देउवासँग एक्लै छलफलमा बसे। 11 बजेतिर बालुवाटारमा काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीका शीर्ष नेताको बैठक बस्यो। त्यहाँ देउवाले काङ्ग्रेसको अडान छाडेनन्। दाहाल पनि पहिलो चरणमै प्रधानमन्त्री पाउनुपर्ने शर्तबाट टसको मस भएनन्। 1 बजेसम्म चलेको बैठकमा गठबन्धन सरकार बनेको 17 महिनामा पहिलो पटक देउवा र दाहाल बीच पद लेनदेनमा भनाभन नै भएको थियो। काङ्ग्रेसले बेइमान गरेको भन्दै असन्तुष्ट बनेका दाहाल बालकोट जाने भनेर हिँडे। त्यहाँबाट निवास खुमालटार पुगेर दोस्रो तहका नेतासँग छलफल गरे। उता बालकोटमा ओली पर्खेर बसेका थिए। तर दाहाल केही बेर ढिला गर्दा बालकोटमा ओलीका निकटस्थहरू सशङ्कित बने। 2 बजे खुमालटारबाट दाहाल बालकोट जाँदै गर्दा बाटोमै प्रधानमन्त्री देउवाले फोन गरेर फर्किन आग्रह गरे।
तर दाहालले ढिलो भएको बताए। दाहाल पुग्न अघि ओलीले राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जनता समाजवादी पार्टीका नेता अशोक राईसँग छलफल गरिसकेका थिए। दाहाल पुगेपछि 4 दलको बैठक बस्यो। केही पुराना प्रसङ्ग निस्किए अनि गठबन्धन र सरकारमा साझेदारी गर्ने छलफल भयो। ओलीले दाहाललाई पहिलो चरणमा प्रधानमन्त्री बनाउन सहमत भएपछि नयाँ गठबन्धन बनाउने सहमति हुँदा 3:45 बजेको थियो। अर्थात् 2 घण्टाभित्र सबै कुरा मिल्यो। जनमत पार्टीका अध्यक्ष सीके राउतलाई त्यहीँ बोलाइयो र 7 दल एकमत भएर नयाँ सत्ता सहकार्यको सहमति गरे। 2 वर्ष अघि पुस 10मै तिक्ततापूर्ण सम्बन्ध भएपछि ओली सत्तामा र दाहाल माधव कुमार नेपाल माइती घरका सडकमा बसेका थिए। यसपालि नेपाल छुटे तर ओली दाहालको सत्ता पुनर्मिलन भयो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दशरथ राई र सुमन पन्थ, काठमाडौँ। मङ्सिर 4 गतेको चुनावमा 89 सिट जितेर पहिलो दल बनेको नेपाली काङ्ग्रेस अन्ततः सत्ताबाट बाहिरिएको छ। राष्ट्रपति र पहिलो चरणमै प्रधानमन्त्री नछाड्ने अडानले काङ्ग्रेस सत्ताबाटै विमुख हुने स्थितिमा पुगेको हो। ठूलो दलको हैसियतले राष्ट्रपति र प्रधानमन्त्री दुवैमा दावी गर्दा सङ्घमा मात्र होइन प्रदेशमा पनि काङ्ग्रेस प्रतिपक्षमै बस्नुपर्ने अवस्था छ। बालवाटारमा 3 दिनदेखि चलिरहेको गठबन्धनको बैठकमा सहयात्रीलाई विश्वासमा लिन नसक्दा राष्ट्रपति, प्रधानमन्त्री र सभामुख लगायतका सबै पद गुमाउनुपर्ने नाटकीय मोडमा काङ्ग्रेस आइपुगेको हो। आइतबार अपराह्न एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालले बालकोटको बारदलीबाट हात हल्लाइरहँदा प्रधानमन्त्री निवास बालवाटारमा काङ्ग्रेसका नेताहरू निराश मुद्रामा देखिन्थे। माओवादी र एकीकृत समाजवादीका नेताहरू बालवाटारबाट बाहिरिए लगतै काङ्ग्रेस नेताहरू आन्तरिक छलफलमा जुटेका थिए। त्यहीबाट प्रधानमन्त्री देउवाले बालकोटमा एमाले अध्यक्ष ओलीलाई फोन गरेर काङ्ग्रेस एमाले गठबन्धनको प्रस्ताव पनि राखे, तर समय खर्किसकेको थियो। 2074 सालमा गठबन्धन गरेर पहिलो पार्टी हुने पार्टीले राष्ट्रपति र प्रधानमन्त्री लिएको उदाहरण थियो। त्यो एउटा नजिर थियो। हामीले ती कुरा राख्यौँ। अन्तिममा हामीले प्रचण्डजीलाई प्रधानमन्त्री दिन सहमत भयौँ। माधव नेपालजीलाई फेरि राष्ट्रपति प्रस्ताव आयो। त्यसपछि उहाँ उठेर हिँड्नुभयो, फर्केर आउनुभयो। सत्ताको साँचो आफ्नो हातबाट फुत्काउनका पछाडि उसको आफ्नै अपरिपक्वताले काम गरेको छ वा बाह्य परिस्थितिले। यसमा काङ्ग्रेसले आन्तरिक समीक्षा गर्ला नै, तर काङ्ग्रेस नेताहरूले आफ्नो हातबाट सबै गुमेको भनेका छन्। राष्ट्रपति नछाड्ने पार्टीको अडानले सत्ताबाट बाहिरिनुपर्ने परिस्थिति बनेको देउवा पक्षको बुझाइ छ। तर अर्को समूहले सभापति देउवाको पदको लोभले सबै गुमाउनु परेको आरोप लगाएको छ। यता अघिल्लो गठबन्धनको एउटा मुख्य हिस्सेदार एकीकृत समाजवादी पनि नयाँ गठबन्धनबाट बाहिरिएको छ। एकीकृत समाजवादीले तत्काल प्रतिपक्षमै बस्ने निर्णय गरेको छ। नयाँ गठबन्धन बनाएका नेकपा एमाले र माओवादी केन्द्रबीच राष्ट्रपति र सभामुख सहित मुख्य पद बाँडफाँडमा पनि सैद्धान्तिक सहमति भएको छ। प्रधानमन्त्री आधा कार्यकाल बाँड्ने सहमतिसँगै राष्ट्रपति भने नेकपा एमाले लिनेछ। सभामुख पनि आधा कार्यकाल बाँड्ने समझदारी छ। पुष्पकमल दाहालले सरकारको नेतृत्व गर्दा एमाले र केपी शर्मा ओली प्रधानमन्त्री हुँदा माओवादी केन्द्रले सभामुख लिनेछन्। त्यसबाहेक उपराष्ट्रपति, उपसभामुख, प्रदेश प्रमुख, मुख्यमन्त्री सहित 7वटा प्रदेशसभामा सभामुख, मन्त्रीहरू लगायत 3 दर्जनभन्दा धेरै पद कसले के लिने भन्ने टुङ्गो लाग्न बाँकी छ। नयाँ गठबन्धनको तेस्रो ठूलो दल स्वतन्त्र पार्टी प्रदेशसभामा नभएकोले केही साना दललाई दिएर अधिकांश पद एमाले र माओवादीले लिने देखिन्छ। नयाँ गठबन्धन मिलेर जाँदा 7 प्रदेशमा सरकार बन्ने अवस्था छ। केन्द्रमा नयाँ समीकरण बनेपछि नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी अहिले गठबन्धन बाहिर पुगेका छन्। बालवाटारमा एकाएक भत्किएर बालकोटमा बनेको नयाँ सत्ता समीकरणको प्रभाव प्रदेश सरकार गठनमा पनि पर्ने भएको छ। केन्द्रमा मात्र होइन 7 प्रदेशमा अब बन्ने सरकारबाट नेपाली काङ्ग्रेस बाहिरै बस्नुपर्ने स्थिति आएको छ। एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत नागरिक उन्मुक्ति पार्टी र 3 जना स्वतन्त्र सांसद समेत मिलेर बनेको नयाँ गठबन्धन अनुसार नै प्रदेश सरकारको पनि भागबण्डा हुने निश्चित छ। 93 सदस्यीय 1 नम्बर प्रदेश सभामा सरकार बनाउन 47 सांसद आवश्यक हुन्छन्। एमाले एक्लैको 40 र माओवादीको 13 सिटले प्रदेश 1 मा 2 दल मात्रै मिल्दा पनि सरकार बन्न सक्ने अवस्था छ। मधेस प्रदेश सभामा एमाले पहिलो स्थानमा छ। सरकार गठनको बहुमत पुर्याउन 54 सांसद आवश्यक पर्छन्। एमालेका 23,
जसपाका 16, जनमत पार्टीका 13, माओवादीका 12 र राप्रपाका 1 जोड्दा 65 सदस्य पुग्छन्। बागमती प्रदेश सभामा 110 सदस्य छन्। सरकार गठनका लागि 56 सांसद चाहिने बागमतीमा एमाले, माओवादी केन्द्र र राप्रपाका सांसद मात्रै जोड्दा पनि 61 पुग्छन्। यसै गरी 60 सदस्यीय गण्डकी प्रदेश सभामा सरकार गठनका लागि 31 सांसदको मत आवश्यक पर्छ। एमाले, माओवादी, राप्रपा र जसपा मिल्दा 32 सांसद पुग्ने हुनाले त्यहाँ पनि काङ्ग्रेसले सरकार बनाउन नपाउने अवस्था आउन सक्छ। लुम्बिनी प्रदेशसभा 87 सदस्यीय छ। त्यहाँ सरकार बनाउन 44 सांसद आवश्यक पर्छन्। एमालेका 29, माओवादी केन्द्रका 9, राप्रपाका 4 र जसपाका 3 गरी 45 सांसद पुग्छन्। 40 सदस्यीय कर्णाली प्रदेशसभामा सरकार बनाउन आवश्यक बहुमत 21 हो। माओवादी केन्द्रका 13 र एमालेका 10 सांसद रहेकाले त्यहाँ पनि 2 दल मात्रै मिल्दा पनि बहुमत पुग्ने हुनाले काङ्ग्रेस ठूलो दल हुँदाहुँदै पनि आवश्यक बहुमत जुटाउन नसक्ने अवस्था छ। सुदूरपश्चिम प्रदेशसभा 53 सदस्यीय छ। सरकार गठनको बहुमत पुर्याउन 27 सांसद आवश्यक पर्छन्। त्यहाँ एमाले, माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टी मिले भने सदस्य संख्या 28 पुग्छ। माओवादीलाई साथ लिएको भए काङ्ग्रेसले सङ्घमा मात्र होइन प्रदेशमा पनि सत्ता हात पार्न सक्ने सम्भावना थियो। अब जनमतमा हाम्रो प्रश्न छ, नयाँ सरकारका प्राथमिकता के हुनुपर्ला? ए. सरकारको स्थायित्व, बी. सुशासन र सी. जनअपेक्षा सम्बोधन। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा से टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। जनमत पार्टीका अध्यक्ष सीके राउत लगायतका सांसदले मातृभाषामा शपथ लिए। शपथ लिएको भाषालाई संसद सचिवालयले मधेसी भाषा भनेर रेकर्डमा राख्यो। तर मधेसी आयोगले मधेसी भाषा सरकारी सूचीमै नरहेको भन्दै आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। सप्तरीमा राउतको विरोधमा प्रदर्शन समेत भयो। जनमत पार्टीका अध्यक्ष सीके राउत लगायतका सांसदले मातृभाषामा शपथ लिए। राउतले शपथ लिएको भाषालाई संसद सचिवालयले मधेसी भाषा भनेर रेकर्डमा जनाएको छ। तर मधेसी भाषा कहीँ कतै अस्तित्वमै नरहेको भन्दै संवैधानिक निकायका रूपमा रहेको मधेसी आयोगले संसद सचिवालयलाई पत्र नै लेखेको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार मधेसमा बोलिने मातृभाषाको सङ्ख्या 82 छ, तर त्यसमा मधेसी नामक भाषा छैन। संसद सचिवालयले पनि अस्तित्वमै नरहेको मधेसी भाषालाई अभिलेखमा राख्नु गल्ती भएको मधेसी आयोगको ठहर छ। भाषा आयोग र मधेसी आयोगमा सूचीकृत नभएको भाषामा कसरी शपथ भयो भनेर संसद सचिवालयलाई आयोगले स्पष्ट पार्न भनेको छ। भाषा भनेको पहिचान पनि हो, भाषा भनेको स्वाभिमान पनि हो, दुईटै हो। त भएका भाषामाथि समस्या आयो भने पहिचान पनि खतम हुन्छ र स्वाभिमानमा पनि समस्या आउँछ। त्यसकारणले यो भाषा हो भने हामीलाई सङ्घीय संसदले कुन ठाउँबाट ल्याएको, कुन आधारमा ल्याएको त्यो हामीले जानकारी गराएपछि हामीले त्यसलाई हेरौँला के छ अवस्था। शपथ ग्रहणको भाषालाई लिएर विवाद भइरहँदा भाषाविदले भने हुँदै नभएको भाषामा शपथ लिएका सांसदको फेरि शपथ ग्रहण गराउन माग गरेका छन्। 3 जना सांसदले मधेसी भाषामा शपथ गर्नुभएछ। उहाँहरूको भाषाको सही निर्धारण गरेर, मातृभाषाको निर्धारण गरेर उहाँहरूको पुनः शपथ ग्रहण हुनुपर्छ। उता जनमत पार्टीका अध्यक्ष सीके राउत भने शपथ ग्रहण पछिको विरोध र विवादलाई लिएर आक्रोशित बनेका छन्। मेरो शपथ ग्रहणको विरोधमा कतै पनि जुलुस निस्केको छ भने तिनीहरूलाई समातेर कानुनअनुसार कारबाही गर्नुपर्छ, किनभने उनीहरूले मेरो संवैधानिक अधिकार मिचेको छ। त्यही भएर म सप्तरीका प्रमुख जिल्ला अधिकारीलाई, त्यहाँ प्रहरी प्रमुखलाई पनि भन्न चाहन्छु, यहीबाट भन्न चाहन्छु, यदि तपाईँहरूले कारबाही गर्नु सक्नु भएन भने तपाईँहरूमाथि पनि यो कारबाहीको कुरा आउन सक्छ। नेपालमा हाल 131 वटा भाषा बोलिन्छन्। नेपाली पछि सबैभन्दा बढी बोलिने मैथिली हो। राउत नेतृत्वको जनमत पार्टीले शपथ ग्रहणबाटै आफ्नो भाषिक एजेन्डा स्थापित गर्न खोजेको र मधेसमा धेरै बोलिने मैथिली, भोजपुरी लगायतका भाषालाई ओझेलमा पार्न खोजेको भन्दै विभिन्न जिल्लामा राउत विरुद्ध प्रदर्शन सुरु भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ जितेन्द्र झा, काठमाडौँ।
वीरगञ्ज पर्सा लगायत मध्यपूर्वी तराईमा पुसको पहिलो सातामै चिसो बढेको छ। एका बिहानैदेखि बाक्लो हुस्सो लागेर लगातार चिसो हावा चल्ने गरेको छ। साँझ बिहान तापक्रम 11 देखि 20 डिग्री सेन्टिग्रेड पुगेपछि तराई बासेको जनजीवन कष्टकर बनेको छ। गर्मीको बेलामा अत्याधिक गर्मी हुने तराई क्षेत्र र जाडोको बेलामा अत्याधिक जाडो हुने भएकोले खास गरी पर्साको ग्रामीण भेगमा यसको असर बढी देखिने गरेको छ। तराईको ग्रामीण भेगमा बिहान हुस्सुले ढाक्दै आएको छ भने मध्याह्नसम्म घाम नै नदेखिने तथा मधुरो घाम मात्र देखिने अवस्था छ। एक्कासी बदलिएको मौसमले ग्रामीण भेगमा खास गरी बालबालिका, वृद्ध र महिलाहरूलाई समस्या हुनुका साथै कृषि कार्य पनि प्रभावित छन्। चिसोका कारण अधिकांश घर तथा बाटोघाटोमा मानिसहरू आगो तापिरहेका भेटिन्छन् भने कतिपय चिसोमै कठ्याङ्ग्रिएर बसेका छन्। समस्या बहुत बा, हमनी के कपड़ा तक है, जरना काठी के बहुत समस्या बा, हमनी के सहयोग देवलो। बढ्दो जाडोले तराईका आर्थिक अवस्था कमजोर भएका र दलित बस्ती बढी जोखिममा पर्ने गरेका छन्। दैनिक जेलादारी गरेर गुजारा गर्नुपर्ने श्रमिकलाई पनि चिसोले सताएको छ। चिसो बढ्दै जाँदा पराल तथा खरले छाएर माटोले बनाएको झुप्राका बस्तीहरूमा रहेका वृद्ध, सुत्केरी र ससाना बालबालिकाहरूको स्याहार सुसारमा कठिनाई भएको छ। रात के जाड़ लागला, कपड़ा नहीं की, ये सब एथी रहेला, कपड़ा मांगे, जरना मांगे। प्रत्येक वर्ष चिसो सुरु भएर समस्या हुन थालेपछि मात्रै विपद व्यवस्थापन समितिले योजना बनाउने गरेका कारण झन समस्यामा पर्ने गरेको सर्वसाधारणको गुनासो छ। तर यसपालि चिसोले कोही पनि प्रभावित नहुन् भन्ने उद्देश्यले विशेष योजनाका साथ कार्य अगाडि बढाएको दाबी जिल्ला प्रशासन कार्यालयले गरेको छ। जस्तै गाउँपालिकाले 2 चट्टा, नगरपालिकाले 4 चट्टा, महानगरपालिकाले 8 चट्टा खरिद गर्ने अनि त्यसपछि लगेर खुल्ला स्थान सार्वजनिक स्थलहरूमा त्यसलाई बाल्ने अनि न्यानो कपडा कम्बलहरू खरिद गर्नको लागि जुन विपन्न नागरिकहरू छन् उहाँहरूको लागि न्यानो कपडाहरू खरिद गर्नको लागि बरु स्ट्यान्ड बाई एग्रिमेन्ट गरेर राख्ने। चिसोले जनजीवन कष्टकर बनाउन थालेपछि गरिब र दलित बस्तीमा तत्काल आगो बाल्न काठका सुकेका मुढा, खानपिनका सामग्री र न्यानो लुगाको सहयोग जुटाउने कार्यमा पहल कदमी गर्न विभिन्न सङ्घ-संस्थासँग स्थानीय निकायले आग्रह पनि गरेको छ। कान्तिपुर समाचारका लागि पङ्कज श्रेष्ठको साथमा माधुरी महतो, वीरगञ्ज, पर्सा। धार्मिक नगरी जनकपुर धाम र आसपासका साधु सन्तहरू आपराधिक क्रियाकलापमा मुछिने क्रम बढेको छ। हत्या, दोहोरो नागरिकता, जग्गा किर्ते र यौन दुर्व्यवहारको घटनामा साधु सन्तको संलग्नता देखिएको छ। यसले उनीहरूको सामाजिक प्रतिष्ठा त गुमेको छ नै, बारम्बार यस्ता घटना दोहोरिँदा पनि मौन बसेको भन्दै सरकारवाला निकायको आलोचना भएको छ। धार्मिक तथा सांस्कृतिक धरोहरहरूको संरक्षणका लागि गुठी संस्थानले मठ मन्दिरमा महन्त तथा पुजारी नियुक्त गर्दै आएको छ। तर सामाजिक र धार्मिक प्रतिष्ठा आर्जन गरेका यस्ता व्यक्तिहरूको नै मठ मन्दिरका नाममा रहेका सम्पत्तिको लागि अपराधमा संलग्नता खुल्दै गएको छ। मठको जग्गा बेचेको आरोपमा महोत्तरीको लक्ष्मीनारायण मठका मानमोहन जगन्नाथ दास वैष्णव हाल प्रहरी हिरासतमा छन्। रूपन्देहीको सिद्धार्थनगरमा रहेको रामजानकी मन्दिरको 3 कट्ठा 5 धुर जग्गा बेचेको आरोपमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीले रोका राखेको बैंक खाता फुकुवा गराउन उनले त्यहाँका सहायक प्रमुख जिल्ला अधिकारीको हस्ताक्षर किर्ते गरेको आरोप छ। बैंकलाई पत्रचार गरेर केही प्रमाणहरू पनि हामीसँग जुटाएका छौँ, कसले कति पैसा थियो अनि त्यसपछि कसलाई ट्रान्सफर भएको छ भन्ने कुराहरू पनि हामीले प्रारम्भ गर्छ। मठ्यानी मठको जग्गा खरिद बिक्री विवादकै कारण जगन्नाथ दासका भतिजा लालकिशोर झाको 8 वर्ष अघि हत्या भयो। झाको हत्या आरोपमा उच्च अदालत जनकपुरले रत्नसागर मठका तत्कालीन महन्त बैकुण्ठ दास वैष्णवलाई 12 वर्षको कैद सजाय सुनाएको छ। हाल फरार रहेका बैकुण्ठमाथि बिरकुट्टी राधाकृष्ण मन्दिर लगायतका मठ मन्दिरका जग्गा किर्ते गरी बिक्री गरेको आरोप छ। हामीले कारवाही जगन्नाथ दास वैष्णवलाई हामीले त्यहाँबाट निष्कासन गरेका छौँ। रत्नसागरकै एकजना वैष्णवलाई हामीले त्यहाँबाट निष्कासन कारवाही गरेका छौँ। हालाकि हामीले कारवाही गरिसके पछाडि उहाँहरू सर्वोच्च अदालत आउनुभएको छ र सर्वोच्च अदालतले स्टे अर्डर गरिसकेपछि हामी अदालतले विचाराधीन राखेका कुराहरूमा हात हाल्न सक्दैनौँ। मन्दिरको जग्गा सम्पत्ति विवादकै कारण लक्ष्मीनारायण मठ मटिहानीका तत्कालीन मानमहन्त देवादास वैष्णवको सीमावर्ती भारतीय गाउँमा र जनकपुर धामको गिरनारी कुटीका महन्त रविगिरी र उनका चेला वीरगिरीलाई 2030 सालमा एकै रात मन्दिरमै हत्या गरिएको थियो।
बिहारकुण्डका महन्त रामपुकार शरणको हत्या गरिनुको कारण पनि सम्पत्ति विवाद नै थियो। ऐनले गुठी संस्थान अधीनस्थ मठ मन्दिरको जग्गामा संस्थानको स्वीकृति बिना कसैलाई कुनै प्रकारको संरचना बनाउन अनुमति दिएको छैन। तर मटिहानी मठका मानमहन्तले रामानन्द चोकमा, वैकुण्ठ दासले जानकी आँखा अस्पतालको छेउमा र जानकी मन्दिरकाले पिरारी र बेङ्गामा जग्गा बिक्री गरी 300 घरधुरीभन्दा बढी अवैध बस्ती बसाएका छन्। लाल पूर्जा, नक्सा पास र वडा कार्यालयको सिफारिस बिनाका यस्ता घरमा बिजुली, खानेपानी, टेलिफोन लगायतका सुविधा नदिने नियम रहे पनि उनीहरूले सबै सुविधा पाएका छन्। मैले देखेको जनक सरोवर जस्तो पवित्र, हामीभित्र जनक सरोवर जस्तो पवित्र ठाउँ जहाँ तीर्थानुहरू धर्मावलम्बीहरू गएर स्नान गर्थे, गुठी संस्थानले नै तपाईलाई उसलाई रैता नम्बरी प्रमित गरिदिएको छ। गुठीको जग्गा छ, चपेटामा परिरहेछ, त्यसमा कसैको नजर छैन र त्यसमा लाग्ने माफियाहरूले जुन पनि किसिमको डकुमेन्ट, जहाँबाट पनि वैधानिक डकुमेन्ट, अवैधानिक डकुमेन्ट बनाउने प्रयासमा छ र बनाइ पनि रहेछ। महन्तहरूले गुठी, मालपोत, नापी र स्थानीय प्रशासनलाई प्रभावमा पारी बहुमूल्य जग्गा स्वार्जनको महलमा दर्ता गराई रजिस्ट्रेसन पास समेत गराइसकेका छन्। अब पनि गुठी संस्थान लगायतका सरोकारवालाहरू गम्भीर नभए मठ मन्दिर र पोखरी सरोवरहरूको सहरको रूपमा चिनिने जनकपुरधाम एका देशको कथा जस्तो नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा। रुद्राक्षको एउटा दानाको मूल्य कति पर्ला? केही 100 या बढीमा केही हजारसम्म। तर एउटा रुद्राक्षको मूल्य 35 लाख रुपैयाँसम्म पर्छ भन्दा जो कोहीलाई अचम्म लाग्न सक्छ। सङ्खुवासभा सदरमुकाम खाँदबारी नजिकैको गाउँमा एउटा बोटमा फलेका रुद्राक्ष प्रतिदाना 35 लाख रुपैयाँसम्म बिक्री भएको दावी व्यवसायीले गरेका छन्। यो वर्ष 21 मुखे रुद्राक्ष 30 लाखदेखि 35 लाख रुपैयाँ प्रति गोटाका दरले 8 वटा बिक्री भएको व्यापारीको दाबी छ। यो रुद्राक्ष हेर्दा आकर्षक र ठुलो हुन्छ। व्यापारीका अनुसार यस्ता रुद्राक्ष भारतका व्यापारीले पूजा कोठामा राख्न र लगाउनका लागि प्रयोग गर्छन्। 21 मुख भएको रुद्राक्ष बिरलै पाइन्छ। ठुला र साना मुख गरेका रुद्राक्ष सङ्खुवासभा र भोजपुरका केही गाउँबाट वर्षमा 2 अर्बभन्दा बढीको बिक्री हुने गरेको छ। त्यसमा पनि धेरै मुख भएको रुद्राक्षको मूल्य बढी पर्छ। 21 मुखी रुद्राक्ष ही नहीं, मतलब सभी रुद्राक्ष जो भी यहाँ से लोग खरीदते हैं या खरीद के लेके जाते हैं ना, वो सभी पूजा पाठ के लिए अलग अलग तरीके का पूजा होता है और उसी के लिए खरीदते हैं। जो 21 मुखी सबसे महंगा तो 21 मुखी यहाँ पे मिलता है, वो करीब करीब 30 लाख 40 लाख के आसपास पड़ता है। अच्छा बड़ा जो है 21 मुखे मात्र होइन, राम्रो खालका 5 मुखे रुद्राक्षको मूल्य पनि धेरै हुने किसानले बताएका छन्। यहाँ उत्पादित 10 मुखेदेखि ठुला रुद्राक्ष भारत पुग्छ भने 2 देखि 7 मुखदार भएको चीन पुग्ने गरेको छ। राम्रो किसिमको टुटफुट नभएको र किराले नखाएको जस्ता असल रुद्राक्ष भए 21 मुखेको मूल्य चाहिँ 30 देखि 50 सम्ममा खरिद बिक्री भइरहेका छन्। र अर्को समग्र रूपमा चाइनिजहरूले चाहिँ अलिक चिप्ला खालका रुद्राक्ष खोज्छन् जो मुखदार पनि हुन्छ र पञ्चमुखे पनि लान्छन् उनीहरूले चाहिँ। 5 वर्ष यता सङ्खुवासभामा 4, 5 र 6 मुखे रुद्राक्षको माग अत्याधिक छ। रुद्राक्ष सङ्खुवासभा र भोजपुरको मुख्य आम्दानीका स्रोत हुन्। यसले यी जिल्लाका किसानको जीवनस्तर उठाएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा। सुदूरपश्चिमका नाकाबाट रोजगारीका लागि भारत जानेको भिड बढेको छ। कैलालीको त्रिनगर, गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकी नाकाबाट लालाबाला सहित दैनिक सयौं नेपाली भारत गइरहेका छन्। हिउँदे बाली लगाइसकेपछि मौसमी कामको खोजीमा भारत जानेहरूको नाकामा लर्को लाग्ने गरेको छ। हैन नेपालमा के रोजगारी छैन, अब के बच्चाको आफ्नो फ्यामिली कसरी पाल्ने, कसरी ढाक्ने छ, अब त्यो आफ्नो हो के त्यही भएर जानुपर्ने। हाल 24 वर्ष पुगेका डोटीका प्रकाश पार्की 19 वर्षको कलिलो उमेरदेखि नै रोजगारीका लागि भारत धाउन थालेका हुन्। चाडबाड मनाउन र मङ्सिर 4 गते भएको निर्वाचनमा मत हाल्न स्वदेश आएका पार्कीले गाउँमै अडिने कुनै मेलो पाएनन्। धनगढीको त्रिनगर गौरीफन्टा नाकाबाट पार्की फेरि भारत छिरे। झोलामा 2 जोर फेरफारे लुगा बोकेर कैलालीको लम्कीका एकिन्द्र बजगाई र खगेन्द्र जैसी पनि भारत जाँदैछन्। हिउँदे बाली लगाइसकेपछि उनीहरू फुर्सदिला भए।
गाउँमा आय आर्जनको कुनै विकल्प नभएपछि बाध्यतावश भारत जानु परेको उनीहरूको गुनासो छ। बेरोजगार त उहाँहरू हाम्रो नेपाल सरकारले केही पनि गर्दैन, केही हेर्दैन। गरिबहरूले चाहिँ यस्तै हेरेर परदेशिनु परेको छ। त्यहाँ कमाउन सक्ने 1 रुपैयाँ मात्रै महँगाई छ, खर्च हुन्छ, बालबच्चा पाल्न गाह्रो छ। त्यसैले अब इन्डियातिर गयो भने केही पैसा कमाएर बालबच्चा पाल्नुपर्ने अवस्था हुन्छ क्या। अनि त्यहाँ त बसेर खाने मात्रै, दिनभरि के काम त के अलिअलि पाउने भयो नि, हामी जाँदैनथ्यौँ कि। गहुँ छरिसकेपछि हिउँदमा गाउँमा खेतीको खासै काम नहुने वा भए पनि महिला र केटाकेटीले सम्हाल्न सक्ने हुनाले कर्णाली र सुदूरपश्चिमका काम गर्न सक्ने उमेरका अधिकांश मानिस मौसमी कामको खोजीमा भारतका कुना काप्चासम्म पुग्छन्। प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले भारतमा मजदुरी गर्न जाने बाध्यता आफ्नो कार्यकालमा अन्त्य गर्ने घोषणा गरेको पनि 5 वर्ष बितिसक्यो। उनी आफै पदबाट निवृत्त हुने चरणमा छन्। तर यी 5 वर्षमा सीमामा अनुगमन गर्ने र आश्वासन दिने बाहेक रोजगारी र आय आर्जनका कुनै काम हुन सकेनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। अर्थ र विकास। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति मार्फत लिएको नीतिले व्यवसाय चौपट भएको भन्दै 2 महिनादेखि आन्दोलनरत अटोमोबाइल व्यवसायीहरूले दोस्रो चरणको आन्दोलनका कारण कार्यक्रम घोषणा गरेका छन्। गत वैशाखदेखि सरकारले गाडी आयातमा प्रतिबन्ध लगाएपछि अटोमोबाइल व्यवसायी सरकार र राष्ट्र बैंक विरुद्ध चरणबद्ध आन्दोलनमा उत्रिएका हुन्। तरलता सहज गर्ने, ब्याज दर घटाउनु पर्ने लगायतका आफ्ना माग सुनवाई नगरेको उनीहरूको गुनासो छ। सरकारले विलासिताको वस्तु भन्दै कहिले आयातमै प्रतिबन्ध लगाउने अनि कहिले राष्ट्र बैंकले कर्जा जोखिम भार 75%बाट बढाएर 150% पुर्याउँदा व्यवसाय 90% घटेको व्यवसायीले जनाएका छन्। क्रिटिकल अवस्था छ, गाडी गुडेको छैन। त्यो गाडीलाई अहिले नयाँ ब्याट्री चाहिएको छ, जाडो आइसकेको छ, त्यसलाई नठेलिकन स्टार्ट हुँदैन। त्यो ठेल्नको लागि अहिले केही समयको लागि राष्ट्र बैंकले ठेलिदियोस्। यो पालिको पुस मसान्तमा हामीले एडभान्स इन्कम ट्याक्स तिर्दैनौँ। अटोमोबाइल सेक्टरको 100% कारोबार कर्मीले एडभान्स इन्कम ट्याक्स यो पुस मसान्तमा तिर्दैनन्। यो सरकारले यति पैसा आउँछ भनेर आफ्नो एजम्पसनमा नराखे पनि हुन्छ। जोखिम भार वृद्धि गर्ने राष्ट्र बैंकको नीतिका कारण वित्तीय संस्थाले लगानी नगर्दा बिक्री घटेको छ भने व्यापारीले भन्सारको यार्डमा आएका गाडी समेत छुटाएका छैनन्। यस्ता गाडीको संख्या बेरगञ्ज भन्सारमा मात्रै झण्डै 1800 भन्दा बढी छ। यस्तै रिकन्डिसन व्यवसायको अवस्था पनि उस्तै छ। गत वर्षसम्म मासिक 1 दर्जनसम्म गाडी बिक्री भएकोमा अहिले शून्यको अवस्था रहेको व्यवसायी बताउँछन्। आजभन्दा 9 महिना अगाडि छ नि जुन रेसियोको बिजनेस छ नि, कुनै पनि रिकन्डिसन जानुहोस् त्यो व्यवसाय अहिले छैन, सब डामाडोलै छ। ब्रान्ड न्यूको पनि केही सेल्स छैन, सेकेन्ड ह्यान्डको त झन् बेहाल छ। झन् हामीले यति लोन लिएर काम गरिरहेको छौँ होइन, महिनाको ब्याज तिर्दै ब्याङ्कबाट फोन आउँछ सोरुम कुन दिन बन्द हुने अवस्था यस्तो भइसकेको छ। पहिला महिनाको औसत 10-12वटा गाडी हामी बेच्थ्यौँ। लास्ट इयर 10 पनि हामीले 1500 गाडी बेचेका थियौँ होइन, तर यसपालि 10 एउटा पनि गाडी बेचेन। गत वैशाखमा सरकारले गाडी आयातमा प्रतिबन्ध लगाए यता यस क्षेत्रमा धेरै रोजगारी गुमाएका छन् भने राजस्वमा समेत असर परेको छ। गाडी आयात प्रतिबन्ध भने सरकारले खुलाइसकेको छ। बीमा प्राधिकरणले मर्जरका लागि तोकेको म्याद 4 महिना बाँकी रहँदा बीमा कम्पनीहरूमा मर्जरको लहर चलेको छ। हालसम्म 6वटा कम्पनीले एकीकृत कारोबार सुरु गरिसकेका छन् भने मर्जरमा जाने सहमति गरेका 13 कम्पनीले एकीकृत कारोबारका लागि प्रयास गरिरहेका छन्। नेपाल बीमा प्राधिकरणका अनुसार सञ्चालनमा आएका 19 जीवन बीमा कम्पनी मध्ये 9 कम्पनीले मर्जरमा जाने सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। तीमध्ये सूर्य र ज्योति लाइफले शुक्रबारदेखि एकीकृत कारोबार सुरु गरेका छन् भने 7 कम्पनी मर्जरको प्रक्रियामा छन्। प्राइम लाइफ, गुरास लाइफ र युनियन लाइफले वैशाख 29 गते मर्जरको सम्झौता गरेका थिए। उनीहरू माघ 15 सम्ममा मर्जरको टुङ्गो लगाउने प्रयासमा रहेको प्राधिकरणले जनाएको छ। त्यस्तै प्रभु लाइफ इन्स्योरेन्स र महालक्ष्मी लाइफ इन्स्योरेन्स पनि एकीकृत कारोबारको तयारीमा छन्। बीमाको व्यवसाय बढ्दै गएकाले जोखिम कम गर्नका लागि 2 कम्पनी मर्जरमा लगेर पुँजीको आकार ठूलो बनाउन लागि प्राधिकरण बताउँछ। कभर अप गर्नु छ, तर हामी चाहिँ नि अनड्यू कम्पिटिसनमा बसेर सहरभित्रै बसेर लगानी गर्न नसकेर, राम्रो शाखा खोल्न नसकेर, राम्रो एजेन्ट राख्न नसकेर चाहिँ यही रुमै लिएर बस्यौँ। के भने तपाईँसँग पुँजी छ भने तपाईँले आफ्नो कर्मचारीलाई पनि स्किलफुल बनाउन सक्नुहुनेभयो, स्किलमा तपाईँको चाहिँ लगानी हुनुभयो, त्यस्तो टेक्नोलोजीमा तपाईँ लगानी गर्न सक्नुहुनेभयो।
चौथो अब शाखाको दुर्दशा चाहिँ नि बढ चाहिँ नि एउटा राम्रो शाखा तपाईँले दुईवटा कम्पनी मर्ज गरेपछि एउटा शाखा हुने भयो। यस्तै 20वटा निर्जीवन बीमा कम्पनी मध्ये 10वटाले मर्जरको सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। तीमध्ये हिमालयन जर्नल र एभरेस्ट इन्सुरेन्स तथा जनरल इन्सुरेन्स र सानिमा जनरल इन्सुरेन्सले एकीकृत कारोबार गरिसकेका छन्। सिद्धार्थ र प्रिमियर इन्सुरेन्स, सगरमाथा र लुम्बिनी जनरल तथा अजोड र प्रभु इन्सुरेन्सले मर्जरमा जाने सम्झौता पत्रमा हस्ताक्षर गरे पनि एकीकृत कारोबार हुन बाँकी छ। नेपाल इन्सुरेन्स, आइएमई जनरल र प्रेडेन्सियल इन्सुरेन्सलाई मर्जरको समझदारी गराउन बीमा प्राधिकरणको प्रयास जारी रहेको जनाइएको छ। खेलकुद समाचार। नेपाल टी20 लिगमा काठमाडौँ नाइट्सले आफ्नो दोस्रो खेलमा आज फार वेस्ट युनाइटेडसँग प्रतिस्पर्धा गर्दैछ। कीर्तिपुर स्थित टियु मैदानमा हुने खेल बिहान 9 बजेपछि सुरु हुनेछ। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको काठमाडौँ लगातार दोस्रो जितको खोजीमा छ। उसले पहिलो खेलमा पोखरा एभेन्जर्समाथि 26 रनको जित हात पारेको थियो। सो खेलमा अजमातुल्लाह ओमरजाईले अभिजित 85 रनको उत्कृष्ट पारी खेलेका थिए। काठमाडौँ 2 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा छ। पहिलो खेलमा पराजित फार वेस्ट भने पुनरागमनको प्रयासमा हुनेछ। फार वेस्टले लुम्बिनी अल स्टारसँग 67 रनको फराकिलो हार बेहोरेको थियो। आजै हुने दोस्रो खेलमा जनकपुर रोयल्स र विराटनगर सुपर किङ्स बीच प्रतिस्पर्धा हुनेछ। विराटनगर अङ्कको खाता खोल्ने उद्देश्यसहित जनकपुर विरुद्ध उत्रनेछ। हिजो भएको खेलमा लुम्बिनीले विराटनगरमाथि 3 रनको रोमाञ्चक जित निकालेको थियो। जनकपुरले भने पोखरालाई 5 विकेटले पराजित गर्दै प्रतियोगितामा उत्कृष्ट सुरुवात गरेको हो। यो खेल दिउँसो 1 बजे हुनेछ। नेपाल सेन्ट्रल जोन अन्डर 23 भलिबल च्याम्पियनसिपबाट बाहिरिएको छ। हिजो भएको सेमी फाइनलमा घरेलु टोली बङ्गलादेशसँग नेपाल 3-0 को सोझो सेटमा पराजित भयो। शाहिद मुहारावार्दी रङ्गशालाको कभर्ड हलमा भएको खेलमा नेपालले पहिलो सेट 15-25 ले गुमाएको थियो। जारी प्रतियोगितामा खराब प्रदर्शन गरिरहेको नेपालले बाँकी सेटमा पनि पुनरागमन गर्न सकेन। दोस्रो सेटमा तुलनात्मक रूपमा सुधारिएको प्रदर्शन गरे पनि 22-25 को हार बेहोर्यो। तेस्रो सेट बङ्गलादेशले सहजै 25-13 ले आफ्नो पक्षमा पार्दै फाइनलमा स्थान सुरक्षित गर्दा नेपाल भने प्रतियोगिताबाट बाहिरियो। नेपालले समूहका 3 खेलमा पनि हार बेहोरेको थियो। 4 टोली मात्र सहभागी भएकाले नेपालले सेमिफाइनल खेल्ने अवसर पाएको हो। अब तेस्रो स्थानका लागि नेपाल र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ। उपाधिका लागि बङ्गलादेश र किर्गिस्तान आम्ने सामने हुनेछन्। दुवै खेल आज हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।